स्पेसली हामीले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जुन हिसाबको टेरेन हामी युज गरिरहेको छौँ त्यो टेरेनमा सुटेबल हुने हिसाबले टायरको साइजदेखि लिएर इभन दो तपाईँको यो ब्रेकिङ सिस्टम भयो र स्टोरेज स्पेसको जुन हाम्रो चाहिँ कन्सर्न रहेको हुन्छ ग्रामहरूको त्यो हिसाबले यसमा लगभग तपाईँको 35 लिटरको चाहिँ तपाईँको स्टोरेज क्यापेसिटी दिएको छ र यसै गरी हामीले फुल बोर्ड स्पेस हेर्ने हो भने मजाले हामीले नेपाली घर गरेको हामी जुन हिसाबले एउटा नर्मली सिलिन्डर युज गरेर चाहिँ क्षेत्रमा हामी एउटा ट्रान्सपोर्ट यातायातको एउटा साधनको रूपमा हामी लिन सक्छौँ मजाले यो क्षेत्रमा पनि हामीले त्यो युजहरू ल्याउन सक्ने देखिन्छ nepalkhabar.com